मिस नेपाल 2020 को अडिसन का लागि तयारी पूरा भएको आयोजकले जनाएको छ। मिस नेपाल को अडिसन का लागि बुधवार नेपालगञ्जमा पत्रकार सम्मेलन गरी आयोजकले मिस नेपाल को अडिसन का लागि तयारी पूरा भएको जानकारी गराएको हो। द हिडन ट्रेजर को आयोजनामा हुन लागेको मिस नेपाल को पहिलो अडिसन नेपालगञ्जबाट गरिनेछ। शुक्रबार नेपालगञ्जको कल्पत्रु होटलमा पहिलो अडिसन गरिन लागेको हो। मिस नेपालमा भाग लिनका लागि नयाँ आवेदन समेत खुला गरिएको आयोजकले पत्रकार सम्मेलनमा जानकारी गराएको छ। देशभरिबाट करिब 500 भन्दा बढी सहभागीहरूले मिस नेपालको मञ्चको माध्यमबाट आफ्नो जीवनलाई सफलताको उचाइमा पुर्याउन सफल भएको द हिडन ट्रेजरका निर्देशक प्रमोद कंसकारले जानकारी गराउनुभयो। मिस नेपाल जस्तो कार्यक्रमले युवाहरूमा लुकेको प्रतिभा प्रस्फुटन गरी समाजलाई अगाडि ल्याउने एउटा दरिलो माध्यमका रूपमा स्थापना भइसकेको निर्देशक कंसकारले बताउनुभयो। कीपुर मिडिया ग्रुपलाई मिडिया पार्टनरको रूपमा पाउँदा हामीलाई ज्यादै हर्ष लागेको छ र यस वर्षको मिस नेपाल ग्रान्ड फिनाले कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिनेछ। द हिडन ट्रेजर मिस नेपाल 2020 यामा फासिनोद्वारा प्रस्तुत रुसलान FM 95.2 र लिभनद्वारा सहप्रयोजन गरिएको छ। देशका विभिन्न 8 सहरहरूमा 8 मार्चदेखि 24 मार्चसम्म एक्टिभेसन र अडिसनहरू सञ्चालन हुनेछन्। ती सहरहरूमा धनगढी, नेपालगञ्ज, बुटवल, पोखरा, चितवन, वीरगञ्ज, धरान र बिर्दामोड रहेका छन्। स्थानीय युवतीहरू आफ्नो नजिकका ती स्थानहरूमा सञ्चालित आवेदन फर्म भरेर अडिसनमा सहभागी हुन सक्नेछन् र अन्तिम अडिसन 28 मार्च 2020 हस्पिटालिटी पार्टनर होटल अन्नपूर्ण दरबार बाग काठमाडौँमा सुसम्पन्न हुनेछ। मिस नेपाल एउटा सम्मानित र समाजले सकारात्मक दृष्टिकोणले हेर्ने राष्ट्रिय प्रतियोगिताको रूपमा स्थापना भइसकेको उहाँले जानकारी गराउनुभयो। मिस नेपाल अन्तर्राष्ट्रिय ब्रान्ड भइसकेको छ। उहाँले भन्नुभयो, युवतीहरूले प्रत्येक वर्ष सम्पन्न हुने मिस नेपाल प्रतियोगितामा आफ्नो सपनालाई साकार बनाउन पूर्ण तयारीका साथ आउने गरेको कंसकारले जानकारी गराउनुभयो। मिस वर्ल्ड, मिस नेपाल वर्ल्ड जस्तामा पनि नेपालले राष्ट्रको गौरवलाई उच्च राख्दै उत्कृष्ट 12 पर्न सफल भएको मिस नेपाल सुप्रा नेसनल 2019 रोज लामाले जानकारी गराउनुभयो। अनि त्यति बेला जाँदाखेरि चाहिँ मैले सकेसम्म जसरी हुन्छ, नेपालको त यो सेकेन्ड टाइम मात्र हो मिस सुपर नेसनलमा जानुको लागि, धेरै मान्छेले नेपाल पनि चिन्नु भएको थिएन। त्यसै कारण नेपाललाई कसरी चिनाउने भन्दा भन्दा नेपाललाई चिनाउँदा चिनाउँदै आफूलाई चिनाउनु सकिनँ। अनि चिनाइसकेपछि त फिराले भइसकेको थियो। अनि नेपालले पनि के गर्न सकिन्छ भन्दाखेरि, हाम्रो जुन यो इन्टरनेसनल रिलेसनसिप छ अरू कन्ट्रिजहरूसँग, त्यसलाई पनि बढाउन सकिन्छ कि हाम्रो यो इन्टरनेसनल रिलेसनलाई, अब भनौँ न मिस वर्ल्ड आउनुभयो यो पालि, अब नेक्स्ट टाइम मिस वर्ल्डमा कतिजना मान्छेले थाहा पाउँछ होला त, ओहो नेपालमा पनि जानुभएको थियो, ब्युटी विथ द पर्पस जित्नु भएको थियो, ब्युटी विथ द पर्पसमा नेपालमा आएर हेर्नुभएको थियो नेपालमा के चेन्जेस छ भनेर, त्यो नेपाललाई चिनियो अब मिस वर्ल्डमा, भनेपछि मिस सुपर नेसनलमा पनि त्यस्तै गर्नु पायो भने केही न केही त हुन्छ होला। हाम्रो देश नेपालको नाम नै थाहा नपाएको ठाउँमा टप 12 पर्नु हाम्रो लागि गौरव रहेको उहाँले बताउनुभयो। मिस नेपालमा भाग लिएपछि विभिन्न विधामा ख्यातिप्राप्त व्यक्तिहरूसँगको साक्षात्कारको माध्यमले आमूल परिवर्तन ल्याउन सफल व्यक्तित्व बनाउन मद्दत गरिने उहाँले जानकारी गराउनुभयो। मिस नेपाल विजेतालाई 2,50,000 पुरस्कार प्रदान गर्दै आएको निर्देशक कंसकारले जानकारी गराउनुभयो। देशका विभिन्न 8 सहरमा गरिने अडिसन धनगढी, नेपालगञ्ज, बुटवल, चितवन, वीरगञ्ज, धरान र बिर्तामोडमा गरिनेछ। अन्तिम अडिसन मार्च 28 हुने आयोजकले जानकारी गराएको छ। नेपालगञ्ज एसिसको सहकारीमा नेपालगञ्जमा अडिसन हुने भएको हो। बुधबार नेपालगञ्ज एसिसका अध्यक्ष प्रज्वल श्रेष्ठको अध्यक्षतामा पत्रकार सम्मेलन गरिएको थियो।